सो हाय हेलो नमस्ते वान्स अगेन अ बिग वेलकम ब्याक टु माई युट्युब च्यानल डेभलप नेपाल. सो यो 2078 चाहिँ तपाईँहरू एचए पढ्नेहरू है सिटिभिटीको एचए पढ्ने स्टुडेन्टहरू चाहिँ तपाईँहरू साथी बन्न चाहनुहुन्छ भने चाहिँ साथी बन्नुहोस् है, एकदमै राम्रो हुन्छ, तपाईँहरूलाई पनि हेल्प हुन्छ. सो तपाईँहरू साथी बन्नको लागि चाहिँ के गर्नुहोस् भने मेरो एउटा ग्रुप छ है, यस्तै मैले पिसिएल नर्सिङको लागि नै गरिदिएको थिएँ र पिसिएल नर्सिङको धेरै साथी भइसक्यो होला है. सो डेभलप नेपाल सर्च गर्नुहोस् है, यसरी डेभलप नेपाल सर्च गरिसकेपछि पेज पनि छ, ग्रुप पनि छ है. ग्रुप चाहिँ यो निलो कलरको छ है, यो ग्रुप खोल्नुहोस्, पब्लिक छ ग्रुप है, जोसुकैले पनि जोइन गर्न सक्नुहुन्छ, तपाईँहरू पनि जोइन गर्नुहोस्. त्यसपछि म यहाँ एउटा पोस्ट के हालिदिन्छु भने एचए पढ्ने स्टुडेन्ट्स अरू साथी बन्नुहोस् भनेर म एउटा पोस्ट गरिदिन्छु होइन, एचए 2078 लेखिदिन्छु है. अनि यो मैले पोस्ट गरिदिएँ, अब यो पोस्टको मुनि चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस् है, अनि तपाईँहरू कमेन्टमै बोल्नुहोस्, अनि तपाईँहरू कता कता नजिकको छ भने साथी बन्नुहोस् अथवा टाढाकै छ भने पनि साथी बन्न सक्नुहुन्छ. आफ्नै एचए स्टुडेन्टहरूको एउटा ग्रुप पनि बनाउन सक्नुहुन्छ है, पिसिएल नर्सिङको त्यस्तो भइसकेको छ. सो एचएको पनि त्यस्तो गरिदिएको छु है, तपाईँहरूले पनि यस्तो गर्न सक्नुहुन्छ. फेसबुकमा जानुहोस्, डेभलप नेपाल सर्च गर्नुहोस्, ग्रुप है, पेजमा होइन ग्रुपमा चाहिँ गर्नुहोस् है, यस्तो निलो भएको छ. सो यसरी चाहिँ तपाईँहरू पनि साथी बन्न सक्नुहुन्छ है, अनि तपाईँहरू आफै पनि डिस्कसन गर्न सक्नुहुन्छ आफ्नै फेसबुकमा, के भन्छ यो म्यासेन्जरमा ग्रुप हरू पनि बनाएर तपाईँहरू बोल्न सक्नुहुन्छ. सो यसरी चाहिँ तपाईँहरू साथी बन्नुहोस् है, फ्युचरमा तपाईँहरूलाई केही न केही हेल्प चाहिँ हुन्छ. सो आजलाई यति नै गरिदिउँ. थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ, किप लभिङ, सी यु इन नेक्स्ट भिडियो.